पुरो अब पूर्व पाषाणकाल र मध्य पाषाणकालमा चाहिँ मान्छे गुफामा मात्रै बस्थे अब नवपाषाण भनेपछि लगभग हामी चाहिँ नि अहिले भन्दा पाँच हजार वर्ष छ हजार वर्ष अगाडि भनौँ त्यो बेला चाहिँ नेपालको स्थिति है पाँच हजार छ हजारमा त हाम्रो रामायण बनिसकेका छ महाभारतको युद्ध भइसकेको छ त नेपालको परिप्रेक्ष्यमा म भन्दैछु त्यसमा चाहिँ नि अब महाभारत लागि पनि नेपाल भइसकेको छ किन नेपालमा चाहिँ यो करुणाली चाहिँ नेपाल विजय गरेको उल्लेख महाभारतमा आउँछ अब त्यसलाई अहिले छोडेर एउटा सोधिहालौँ है यो महाभारत रामायणहरू जुन यो लेखिएको छ नि त रियालिटी नै हो र अब महाभारतलाई चाहिँ नि इतिहासै भन्छन् मान्छेहरूले होइन रामायण चाहिँ नि त्यो चाहिँ महाकाव्य भनिन्छ अब यो चाहिँ नि मैले यो रियालिटी हो होइन भन्न गाह्रो छ किनभने होइन भन्न पनि हामी सक्दैनौँ हामीसँग अर्को कुनै आधार छैन आप हो भन्न पनि अब त्यो त्यतिखेरको हो कि होइन त्यो त पक्कै हो महाभारत पनि युद्ध भएको थियो त्यसमा कुनै शङ्खा छैन किनभने अब गीता जस्तो एउटा महान काव्यहरू ऊ चाहिँ दा दर्शनहरू बाहिर निस्केका छ आइसकेका छ महा त्यो हुँदै होइन भन्ने त्यो कुरा हुँदैन त्यो बेलाका धेरै कुरा उत्खनन पनि भारतमा पनि उत्खनन भएका छन् हस्तै हस्तिनापुरमा पनि उत्खनन भएको छ त्यहाँबाट इन्द्रप्रस्थमा पनि उत्खनन भएको छ त्यहाँबाट पनि धेरै कुरा पाइएको छ अहिले द्वारकामा उत्खनन भइरहेको छ त्यहाँ निस्किरहेको छ कृष्णका कुराहरू निस्किआएको छ भनिहाल्छ उनीहरूले तर यो जुन चमत्कारको कुराहरू हुन्छ नि हनुमानले पाहाड उठायो यो कुराहरू भएको हो र थपिया हो सबै अब यो त थपिएका हुन् किनभने तपाईँको यो टोटेम भन्छ टियु टिएम टोटेम भनेको एउटा चाहिँ कस्तो भने कुनै एउटा जातको अब बाँदर भनेपछि बाँदर रामचन्द्रका बाँदर त सेना थिएनन् बाँदरै सेना हुँदैन बाँदरले के गर्न सक्छ र बाँदरको बुद्धि पनि हुँदैन विचार पनि हुँदैन केही गर्नै सक्दैन न नभनेको कुरा मान्छु ऊ लागेको कुरा गर्छ होइन तर बाँदर सेना थिए भने अर्थ के भनेदेखि नि त्यो बाँदरको मास्क लगाउने बाँदरको मुखुन्डो लगाएर चाहिँ उनीहरू आफूलाई बाँदर जाति भन्ने त्यहाँ भालु जाति भन्थे भालुकै लुगा लगाएर हिँड्ने भालु जाति हुन्थे त्यो बेला त्यो बेला अनि गडुरको पनि त्यो चुचो भएको लगाएर गडुर जाति हुन्थ्यो नागको पनि तपाईँ इजिप्सियनको उयो हेर्नु भने नागको चाहिँ दुइटा नाग यहाँ हुन्छ इजिप्सियनहरू त्यो नाग जातिहरू हो अब हाम्रो पुराणहरूमा के पाइन्छ भने राम्रो स्वास्थ्यमा चाहिँ राम्रो केटी देखियो भने तिमीलाई सोधिन्छ अनि तिमी हे सुन्दरी तिमी चाहिँ नि को हौ तिमी नागकन्या हो कि यक्षकन्या हो कि देवकन्या हो कि को हो भन्छ त्यहाँ नागकन्या हो कि भन्ने बित्तिकै सर्व नै भएको नागकन्या हुँदैन थियो नि त्यो त्यही सुन्दर केटी हुँदैन थियो नि त्यस कारण त्यो चाहिँ टोटेम भनिन्छ जसलाई त्यो एक प्रकारको यो हो होइन त्यस कारणले त्यो बेलाको त्यो बाँधै गएर त्यो okay. यस्तो लङ्गुर पुच्छर भएको बाँधेरै गएर रावणलाई लङ्गा विजय गर्ने भन्ने कुरा होइन त्यो चाहिँ नि वास्तवमा मान्छे नै हो मान्छे नै त्यो मेन सारश चाहिँ एउटा होला त्यसमा चाहिँ अलिकता चाहिँ धेरै थपियो थपिन्छ त्यो स्वभाव कुरा हो हाम्रो मात्रै होइन संसारका सबै त्यस्ता धार्मिक ग्रन्थहरूमा त्यस्ता कुराहरू हुन्छन्